अब सोरायसिस भनेको एउटा दीर्घ रोग हो, छालामा आउने एक प्रकारको दीर्घ रोग हो, हामीहरूले देखि पनि रहेका छौँ होइन। सोरायसिस भनेको चाहिँ रातो कत्ला कत्ला आउने समस्याहरू कहाँ आउँछ भन्दा सामान्यतः चाहिँ घुँडाहरूमा होइन, अथवा कुइनाहरूमा, टाउकोमा, छालामा असर गर्ने चाहिँ कमन ठाउँहरू चाहिँ एउटा घुँडा, कुइनो, टाउकोमा, तर आउन त जहाँ पनि आउन सक्छ तर कमन देखिने चाहिँ यो तिनवटा ठाउँहरूमा यो खालको बिमारीहरू आउँछ। हेर्दाखेरि रातो देखिन्छ र कत्ला कत्ला आउँछ, अलिकति कनायो भने चाहिँ त्यसमा चाहिँ कत्लाहरू झर्ने खालको देखिन्छ, अथवा टाउकोबाट धेरै चायाहरू झर्ने समस्या हुन्छ। कमनली यो तिनवटा ठाउँमा देखिन्छ, हुन त असर त नङमा पनि यसले असर गर्न सक्छ, नङहरूको साइज बिग्रिने, मोटो हुने, अथवा पहेँलो पहेँलो खालको जस्तो देखिने, सोरियासिसमा यस्ता बिमारीहरू देखिन्छ। भित्री अङ्गहरूमा पनि यसले असर गर्छ, जस्तो जोर्नीमा पनि, जस्तो तपाईँको सोरियाटिक आर्थराइटिस भन्छ, जोर्नीहरूमा पनि असर गर्छ। बेसिकल्ली एउटा छालाको एउटा बिमारी हो जसलाई हामीले अटो इम्युन डिजिज भन्छौँ। सोरियासिसलाई चाहिँ अटो इम्युन डिजिज भनेको चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने एउटा प्राकृतिक रूपमै शरीरको रोगसँग लड्ने एउटा क्षमता हुन्छ। त्यो शरीरको रोगसँग लड्ने क्षमताले हाम्रै कुनै शरीरको कुनै एउटा तत्त्व, छालाकै कुनै एउटा तत्त्वलाई मेरो यो होइन फरेन हो भन्ने सोचेर त्यस विरुद्ध नै आक्रमण गऱ्यो भने त्यस्तो प्रक्रियालाई चाहिँ हामीले अटो इम्युन डिजिज भन्छौँ। सोरियासिस भनेको पनि एउटा अटो इम्युन डिजिज हो, छालाको अटो इम्युन डिजिज हो, तर यसले असर चाहिँ छालामा गर्छ, नङ, कपाल, जोर्नी अथवा हाड जोर्नीमा पनि यसले चाहिँ असर गर्छ। र यसको अलिकति तपाईँले भनिहाल्नु यो किन हुन्छ भन्ने कुरा गर्नुभयो, मैले अलिकति भने पनि यसले जस्तो कि यसलाई अटो इम्युन डिजिज भनेर भनिन्छ होइन। अटो इम्युन डिजिज भने के हो मैले अहिले भनिहालेँ, अरू यसको ठ्याक्कै यही कारणले सोरियासिस हुन्छ भनेर हामीले भन्नलाई चाहिँ मुस्किल छ। त्यस्तो अहिलेसम्म वैज्ञानिक खोजहरूले देखिएको छैन कि ठ्याक्कै यही कारणले के हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था त छैन। एउटा जेनेटिक कम्पोनेन्ट पनि हुन्छ, अब अगाडिपट्टि तपाईँको चाहिँ पहिला पुस्ताहरूलाई अगाडि अगाडि आएको छ भने त्यो पछि चाहिँ वंशानुगतको रूपमा पनि यो जान सक्छ, तर ठ्याक्कै के कारणले गर्दाखेरि चाहिँ सोरियासिस भयो अथवा त्यो भनेर हामीले भन्न चाहिँ मुस्किल छ। एउटा अटो इम्युन भन्न सकिन्छ, एउटा जेनेटिक भन्न सकिन्छ सोरियासिसलाई चाहिँ। यसको उपचार चाहिँ कस्तो छ भने सोरियासिसले कति भागमा, शरीरको कति भागमा असर गरेको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो 2-4% मात्रै शरीरको भागमा असर गरेको छ, साना साना मात्रै चाहिँ सोरियासिसको घाउहरू छन् भने त्यसलाई हामीले लगाउने औषधिहरू होइन मलमहरू को माध्यमबाटै उपचार गर्न सकिन्छ, अथवा छाला नरम बनाउने चाहिँ मोइस्चराइजरहरू हुन्छन् विभिन्न प्रकारका, ती छाला नरम बनाउने औषधिहरू लगाइरहने र सामान्य प्रकारका मलमहरू प्रयोग गर्ने भने त्यस्ता खालका साना साना घाउहरू चाहिँ निको हुन्छन्। अब धेरै छ शरीरमा 10-15% शरीरको भागमा असर गरिसकेको छ भने खाने औषधिहरू, मेथोट्रेक्जेट भन्ने औषधिहरू हुन्छ, साइक्लोस्पोरिन भन्ने औषधिहरू, ट्याब्लेटहरू पाइन्छ, त्यो ट्याब्लेटहरूको प्रयोगले यसलाई कन्ट्रोल गर्न सकिन्छ त्यो पर्सेन्टेज हेरेर। तर अब धेरै नै भइसकेको छ, जसो जसो 80-90% इन्भल्भ भइसकेको छ भन्नुको अर्थ अलमोस्ट सबै शरीरमा इन्भल्भ भइसकेको छ भने चाहिँ त्यस्तो कन्डिसनलाई चाहिँ हामीले जस्तो 90%भन्दा बढी भयो भने चाहिँ हामीले सोरायाटिक इराइथ्रोडर्मा भनिन्छ। शरीरैभरि तपाईँको पुरै रातो भएर आउँछ, टाउकोदेखि पैँतालासम्म पुरै रातो भएर आउँछ। हो त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले बिरामीलाई त्यो चाहिँ एउटा इमर्जेन्सी कन्डिसन पनि हो, इमर्जेन्सीमा राखेरै भर्ना गरेर उपचार गरेर हामीले राख्छौँ। भन्नाले यसको स्टेजिङ अनुसार शरीरको कति भागमा यसले इन्भल्भ गरेको छ, त्यो शरीरमा इन्भल्भ गरेको भागहरू अनुसार हामीले यसलाई वर्गीकरण गर्छौँ। तर हामीले घरमै गर्न सकिने, घरमा गर्ने हामीले नियमित कुराहरू भनेको चाहिँ छाला एकदमै नरम राख्ने, सुक्खा छाला सुक्खा हुनबाट जोगाउने, अनि अर्को चाहिँ घाउ चोटपटक लाग्नबाट पनि जोगाउनुपर्छ। यसमा कहिलेकाहीँ यसमा चाहिँ घाउ चोटपटक लाग्ने ठाउँमा पनि नयाँ नयाँ सोरियासिसका घाउहरू आउन सक्छन्, त्यसबाट पनि हामीले जोगाउनुपर्छ। हुन त जानी जानी घाउ चोटपटक त कसैले पनि लगाउँदैन, तर बच्न चाहिँ हामी जरुरी छ। तर यही घरमै मैले गर्छु भन्न सक्ने अवस्था चाहिँ यसमा हुँदैन। हामीले स्टेजिङ अनुसार कुन अवस्थामा बिमारीहरू आउनुहुन्छ, कति पर्सेन्ट शरीरमा इन्भल्भ भएको छ, त्यो हिसाबले हामीले उपचारहरू गर्छौँ। यसको घरेलु उपचार अथवा घरमै गर्न सकिने उपचार चाहिँ यसमा छैन र गर्नु पनि हुँदैन यो।